आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, संवैधानिक परिषदका विभिन्न निकायहरूमा नियुक्ति हुन सकिरहेको छैन। खास गरी संवैधानिक परिषद सम्बन्धी ऐन अनुसार परिषदको बैठक बस्नुपर्ने हो र त्यो बैठक पनि बस्ने भनेर तय भएको थियो। यद्यपि गणपूरक सङ्ख्या नपुगेसँगै बैठक स्थगित भएको अवस्था छ। खास गरी भागबण्डा मिल्न नसक्दा लामो समयदेखि नै संवैधानिक निकायहरूमा पदपूर्ति हुन नसकेको अवस्था छ। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग जस्ता महत्त्वपूर्ण आयोगहरू यतिखेर प्रमुख विहीन भएको अवस्था हो। विशेष गरी राजनीतिक खिचातानीका कारण र राजनीतिक नियुक्तिका कारण भागबण्डा मिल्न नसक्दा नियुक्ति प्रक्रियामा ढिलाइ भइरहेको अवस्था हो। आज हामी किन राजनीतिक नियुक्तिका कारण यस्ता महत्त्वपूर्ण संवैधानिक निकायहरूमा पदपूर्तिलाई लम्ब्याइन्छ, किन राजनीतिभन्दा बाहिरका व्यक्तिहरूलाई यस्ता निकायमा नियुक्ति दिन सकिँदैन, कहाँनिर कमजोरी छ, कुनै कानुन त संविधान त यसका कुराहरू के छन् र राजनीतिक जोड घटाउ मात्रै किन भइरहन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर आजको बहस सञ्चालन गर्नेछौँ। र आजको बहसका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला र नेकपाका युवा नेता निरज आचार्य हामीसँग जोडिँदै हुनुहुन्छ र उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा यो संवैधानिक परिषदका विभिन्न निकायहरूमा हुने नियुक्ति, ढिलासुस्ती, राजनीतिक खिचातानी र कानुनी व्यवस्थाका कुराहरूलाई प्रत्यक्ष रूपमा खोतल्ने र यसका समस्या निराकरण गर्नेतर्फ हामी जोड दिनेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला र नेकपाका युवा नेता निरज आचार्य प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। नमस्कार। म सबैभन्दा सुरुमा हाम्रो विष्णु भट्टराईज्यूसँग जोडिन चाहे। यो नेपालको संविधान 2072मा परिकल्पना गरिए अनुसार संवैधानिक निकायको अवस्था कस्तो छ? संवैधानिक निकायको अवस्था कस्तो छ भन्दा पनि यो संविधानले धेरैवटा संवैधानिक अङ्गहरूको परिकल्पना अथवा व्यवस्था गरेको छ। यसमध्येको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, दलित आयोग, आदिवासी जनजाति महिला आयोग लगायतका आयोगहरूको व्यवस्था गरेको छ र ती आयोगहरूमा नियुक्त हुने व्यक्तित्वहरूको बारेमा त्यस्तो आयोगमा नियुक्त हुनको लागि हाम्रो संविधानले व्यवस्था गरे बमोजिम संविधानको धारा 284 बमोजिम संवैधानिक परिषदले त्यस्ता आयोगहरूमा व्यक्तित्वहरूलाई नियुक्ति गर्नुपर्ने व्यवस्था गरेको छ र त्यस्ता आयोगहरूमा नियुक्ति गर्नको लागि निजामती सेवामा 20 वर्ष सेवा गरेको अनुभव अथवा कानुन अथवा त्यस सम्बन्धमा 20 वर्षको अध्ययन क्षमता भएको अनुभव जस्ता कुराहरूलाई समेटिएको छ। तर अहिले वास्तवमा संवैधानिक व्यवस्थाको कारणले गर्दा भन्दाखेरि पनि संवैधानिक परिषदलाई संविधान बमोजिम राज्य, जनता र मुलुकको हितका लागि यस्ता पदाधिकारीहरूको नियुक्ति गर्ने कि राजनीतिक दलहरूले आफ्नो अभिष्ट पुरा गर्नका लागि आफ्ना मान्छेहरूलाई राज्यका विभिन्न निकायमा प्रयोग गर्ने भन्ने विवादको द्वन्द्वको कारणले गर्दाखेरि नै यी निकायहरूमा पदपूर्ति हुन नसकेको हो। होइन भनेदेखि संविधानले तय गरेका निर्धारित योग्यता पुगेका 101 नेपाली नागरिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई संवैधानिक परिषदले तत्त निकायमा नियुक्ति गर्नको लागि कुनै आपत्ति छैन। तर राजनीतिक दलहरूको आफ्नो
इच्छा आफ्नो खिचातानीको कारणले गर्दा यो अपूर्ण अवस्थामा रहेको भन्ने कुरा म निवेदन गर्दछु। हजुर, यो तपाईँले भन्दै गर्दा यो विश्व परिवेशको अवस्था कस्तो छ र नेपालको अवस्था कस्तो छ यसमा पनि थोरै विश्लेषण गरिदिनुहोस् न। वास्तवमा यो विश्व परिवेशको कुरा गर्दा अब जस्तै हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरालाई नै लिन सक्छौँ। संसारमा यो भ्रष्टाचार सम्बन्धी कुरालाई नियन्त्रण गर्ने, नीति नियोजित गर्ने यस्ता खालका संवैधानिक निकायहरू हरेक प्रजातान्त्रिक संविधानमा व्यवस्था गरिएका हुन्छन्। त्यसै गरेर भारतको संविधानमा पनि यो अम्बुड्सम्यानको व्यवस्था गरिएको छ। त्यसै गरेर अहिले हामीले त हेरिराखेको छौँ कि यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो पछिल्लो रिपोर्टको कुरालाई हेर्दाखेरि एसियाका पनि सबै देशहरूमा, अब जस्तै हामीले पाकिस्तानमा हेऱ्यौँ कि तत्कालीन प्रधानमन्त्री नवाज शरीफले भ्रष्टाचार गर्नुभयो भनेर त्यहाँको भ्रष्टाचार हेर्ने निकाय, भ्रष्टाचार सम्बन्धी विवाद हेर्ने निकायको कारणले गर्दा भूतपूर्व प्रधानमन्त्रीहरू जेलमा थुनामा रहेका कुराहरू पनि हामीले हेरिराखेका छौँ। तर नेपालमा चाहिँ खालि राजनीतिक आवरणमा त्यस्ता खालका कसुरदार मान्छेहरूलाई कारबाही गर्न नसकिने कुराले गर्दाखेरि अहिले जुन संवैधानिक परिषदको व्यवस्था गरेको छ हामी कहाँ, संविधानको धारा 284, जसमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख समेत भएपछि त राज्यको कार्यकारी, विधायिकी र एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी सबै तीनै अङ्गहरूको सम्मिश्रणद्वारा संवैधानिक परिषदको व्यवस्था गरेको छ। त्यही संवैधानिक परिषदले संवैधानिक निकायहरूमा नियुक्ति गर्न नसक्नु विडम्बनाको कुरा हो। मैले फेरि पनि निवेदन गरेँ, यो राजनीतिक भागभण्डाको कुराले गर्दा वास्तवमा संविधानले काम गरिरहेका छैन। हजुर, म यही प्रसङ्ग हाम्रो गोविन्द निरौलाजीसँग जोड्न चाहन्छु। गोविन्दज्यू, के देखिरहनु भएको छ यो परिवेशलाई, पछिल्लो राजनीतिक दौडधुप नियुक्तिका विषयलाई तपाईँले कसरी निहालिरहनु भएको छ? अहिलेको राष्ट्रको जुन कुराहरू र जुन किसिमको खिच्चातानी देखिएको छ त्यसको नै हो कि नेपालको संविधान 2020 र धेरै संविधानको माध्यम जनता र राज्यलाई विखण्डन गर्ने काम गरेको छ। त्यो संविधान राज्यमा हुँदैन, त्यस्तो संविधान बाँकी रह्यो। संवैधानिक वरिष्ठ अधिवक्ताज्यूले संवैधानिक अङ्गका कुराहरू जुन राज्य चाहिँ कस्तो हुन्छ भने टु पोलमा जान सक्दैन या टु टायरमा जान सक्दैन, त्यस्तो राज्य सत्ताभित्र आफ्नै पार्टीभित्रका मान्छेहरूको नियुक्ति गरिएको हुन्छ र त्यो भ्रष्टाचार गर्न योजनाकै निम्ति गरिएको हुन्छ। अहिले नेपालमा त्यही भइराखेको छ। जस्तो अख्तियार प्रमुखमा हेर्नुहोस्, के पार्टीको मान्छेको नियुक्ति हुन्छ, तत्कालीन रिजाइनेसन दिलाइयो भने तत्कालीन अवधिको लागि मात्रै हुन्छ र त्यसमा ठुलो बिटा लिएर चलखेल गरिराखेको हुन्छ। यो हामीहरूको ट्रेन्ड अत्यन्तै गलत छ। त्यसले गर्दा हामीहरू संस्थागत राष्ट्र प्रमुखको कुराहरू गरिराखेका छौँ र यो विशेष अधिकार सहितको राज संस्था भनिराखेका छौँ। तिनै कारणहरू हुन् जसले यो संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति गर्न सकोस् र मुलुकको आधा भ्रष्टाचार तत्कालीन अवस्थामा निराकरण होस् भन्ने कुराको हामीहरूको धारणा हो। यो संविधानै काम छैन, यसको बारेमा धेरै कुरा के गर्ने। हजुर, तपाईँले निरौलाजी, तपाईँको यो प्रसङ्गमा हाम्रो विष्णु भट्टराई वरिष्ठ अधिवक्ताज्यूले केही भन्न खोज्दै हुनुहुन्छ? हजुर, पहिलो कुरा त अहिले निवेदन गर्नुहुने व्यक्तित्वले संविधानको व्यवस्था, संविधानको औचित्य, वाञ्छनीयताको बारेमा जे कुरा गर्नुभयो त्यसको राजनीतिक व्याख्या र विश्लेषणको बारेमा धेरै निवेदन गर्न सकिन्छ। तर पहिलो पटक तपाईँले मलाई प्रश्न गर्नु हुँदाखेरि हाम्रो यो संवैधानिक व्यवस्था अन्तर्गत यो किन भएन भन्ने कुराले गर्दाखेरि चाहिँ
संविधानले के व्यवस्था गरेको छ भन्दा मैले त्यो कुरा भने। हजुर अब संविधानको राजनीतिक पक्षको बारेमा कुरा गर्ने हो भने त तपाईले यो संवैधानिक निकायहरूमा मात्रै होइन, अहिले अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचनबाट पराजित हुनुभयो भन्ने कुरा एउटा आयो र त्यो निर्वाचनको सत्यता प्रमाणित गर्नका लागि सर्वोच्च अदालतसम्म मुद्दा झगडा परिराखेका विषयहरू ती आफ्ना ठाउँमा छन्। र यो कुरा अहिले किन उठाउनु पर्यो भनेदेखि संविधानको कार्यान्वयनमा, संविधानको सर्वस्वीकार्यतामा संवैधानिक परिषद 284 बमोजिम जस्तो गठन र व्यवस्था गरिएको थियो, त्यो संविधानलाई संविधान बमोजिम काम गर्न दिइएन र त्यो संविधानलाई काम गर्न नदिएको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार, विसङ्गति र यो अहिलेको संवैधानिक व्यवस्था जे भनिएको छ, संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र जे भनिएको छ, त्यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको आवश्यकता, औचित्य, वैधानिकतामाथि नै प्रश्न उठ्यो। साँच्चै भन्ने हो भने त म तपाईलाई भन्न सक्छु, म यो वरिष्ठ अधिवक्ता हुँदाहुँदै पनि म यो संविधान अन्तर्गतको राजनीतिक सिद्धान्त प्रणालीको पक्षधर व्यक्तित्व होइन। म यही संविधानको धारा 5 तपाईलाई निवेदन गर्न सक्दछु। नेपालको राष्ट्रिय हित भनेको नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको शान्ति, स्वाभिमान, यी राष्ट्रिय एकता र अखण्डताका विषय हुन्। यस्ता राष्ट्रिय एकता र अखण्डताका विषयको प्रतिकूल काम कार्यवाही संघीय कानुन बमोजिम अपराध हुन्छ भनेर त्यही संविधानको धारा 2 ले भनिराखेको छ भने अहिले भ्रष्टाचारको अभियोग लागेका, चुर्लुममा डुबेका मान्छेहरू हुन् अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 17,000 मान्छे मारेका। भट्टराज्यू यो प्रसङ्गलाई म एकैछिन पछि उठाउने छु। म यतिखेर निरज आचार्यज्यूसँग जोडिन चाहे। निरजज्यू, यो जुन गतिरोध, यो दौडधुप देखिन्छ पार्टीगत रूपमा, विशेष गरी सरकार पक्षले जो सरकार सञ्चालन रहेको पार्टी र प्रमुख प्रतिपक्ष पार्टी बीच चाहिँ अहिले निकै रसाकसी भइरहेको छ, दौडधुप भइरहेको छ। यसलाई तपाईँ एउटा राजनीतिज्ञको आँखाले कसरी हेरिरहनु भएको छ, कसरी निहाल्नुहुन्छ? कसरी मलाई सोध्नु भएको? हजुर, म निरज आचार्यज्यूसँग जोडिन चाहे। म धन्यवाद सुदर्शनजीलाई, धन्यवाद। यहाँ त के अरे कानुनको विषयमा विष्णु भट्टराई सरले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु पनि भएको छ र संवैधानिक परिषदको बैठक बस्न नसकेर कतिपय संवैधानिक आयोगमा नियुक्तिहरू हुन नसकेका, संवैधानिक आयोगहरूले पूर्णता पाउन नसकिरहेको सन्दर्भमा विष्णु सरले कतिपय तथ्यहरू, तर्कहरू हामीले व्यवस्थित ढङ्गले राख्नु भएको छ। कुरा त्यही नै हो। र यहाँ चाहिँ राजनीतिक दलहरूका बीचको विवादका कारणले वा सत्ता पक्ष र प्रतिपक्ष दलका बीचको सहमति नबनेका कारणले संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेनन् नपाउनु अत्यन्तै दुःखद कुरा हो। संवैधानिक आयोगहरूलाई संविधानले प्रदत्त गरेका अधिकारहरूलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण कडीहरू हुन्। यी जुन आयोगहरू छन्, यी आयोगहरूका माध्यमबाट संविधानमा लिपिबद्ध भएका जनताका अधिकारहरूको कार्यान्वयन हुने कुरा छ। यसलाई एउटा दलीय भागभण्डका हिसाबसँग जोडेर समयमा अहिले पूर्णता नपाउने कुरा अत्यन्तै दुःखद कुरा हो, गलत कुरा हो। यस्तो अभ्यास हामीले गर्नु हुँदैन। तपाईलाई थाहा छ, हामी सबैले देखिरहेका छौँ कि लामो समय भयो यी महत्त्वपूर्ण आयोगहरूमा पूर्णता पाउन सकेका छैनन्। त्यहाँ अघि पनि विष्णु सरले भन्नुभयो, यो संवैधानिक परिषदमा प्रतिपक्ष दलको नेता हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। मूलत उहाँहरूका बीचमा समझदारी नबनेका कारणले यी नियुक्तिहरूले पूर्णता पाउन सकेनन् भन्ने कुरा हामीले देखिरहेका छौँ। प्रतिपक्ष दलले संवैधानिक आयोगको नियुक्तिका लागि भागभण्डालाई नै सिरानी हालेर अवरोध गर्ने कुरा दुःखद पक्ष हो र संविधानलाई कार्यान्वयन हुन दिनुपर्छ। संवैधानिक निरज, यो पछिल्लो प्रसङ्गलाई हेर्ने हो भने आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउबाजी पुग्नु भएन हो।
हैन हो, समस्या नै यहाँनिर यो बिल्कुल। बार्गेनिङको कुरा हो अथवा के जस्तो लाग्छ यहाँलाई? होइन, बार्गेनिङ हो। हामी सबैलाई थाहा छ, प्रतिपक्षी दलले संवैधानिक आयोगहरूमा भागबाण्डका लागि निरन्तर उहाँहरूले बार्गेनिङ गरिरहनु भएको छ। निरन्तर उहाँहरूले बार्गेनिङ गर्दा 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 लम्ब्याएर आजसम्म नियुक्ति गर्न दिनुभएको छैन। उहाँहरूले अवरोध सिर्जना गर्नुभएको छ। यो अवरोध सिर्जना गर्ने कुरा अत्यन्तै गलत कुरा हो। अवरोध सिर्जना गरेर संवैधानिक आयोगहरूलाई पूर्णता दिन नपाउने कुराले संविधानको कार्यान्वयनमाथि प्रश्न खडा गरेको छ। जनताका अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरामा यसले चुनौती खडा गरेको छ। अत्यन्तै एउटा गलत खालको संस्कारको विकास भएको छ। यसलाई तोड्नुपर्छ। यो सँगसँगै निरजज्यू यो सँगसँगै एउटा उपयुक्त व्यक्तिहरूका नियुक्तिका लागि सर्वसहमतिका साथ संवैधानिक आयोग अगाडि बढ्नुपर्छ। या दलीय भागवण्डाका लागि बार्गेनिङ गरेर अड्काउने कुराले मुलुकलाई, संविधानलाई, प्रणालीलाई नोक्सान गर्छ र प्रतिगामी तत्त्वहरूले प्रश्न खडा गर्ने मौका पाउँछन्। कतिपय प्रतिगामीहरूले यस्तै कुराहरूलाई अगाडि सारेर प्रश्न गरिरहेका छन्। यो गलत कुरा हो। निरजज्यू, तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दा तपाईँ सत्तासीन पार्टीको एउटा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। सत्तासीन पार्टीले पनि कुनै पनि यो राजनीतिक आस्थाभन्दा बाहिर रहेका पूर्व प्रशासकलाई ल्याउन किन जोड गर्दैन? त्यहाँभित्र पनि त आफ्ना निकटका अथवा आफूलाई भोलि बिहान सहयोग गर्ने व्यक्तिहरू पनि त त्यहाँ खोजिएको छ भन्ने प्रसङ्ग पनि त आउँछ नि यहाँनिर। होइन, विषय त्यति मात्रै होइन सुदर्शनजी। यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि संवैधानिक परिषदको बैठक नै बस्न सकिरहेको छैन। एकपटक बैठक बस्यो, त्यसले राम्रोसँग छलफल गरेर अगाडि बढ्न सकेन। तुरुन्तै बैठक बसेर अगाडि बढौँ भनेर एउटा समझदारी भएर उठेको आजका मितिसम्म पनि बैठक बस्ने स्थिति बनेको छैन। आज आयोजना गरिएको बैठकमा पनि प्रमुख प्रतिपक्षी दलको नेता नै उपस्थित हुनु भएन। हाम्रो संवैधानिक व्यवस्थाले अल्पमत बहुमत गरेर निर्णय गर्न मिल्दैन। सहमतिकै आधारमा निर्णय गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अझै विष्णु सरले यसलाई प्रश्न पार्नु होला। त्यसो व्यवस्था भएको हुनाले बैठकै नबसेको सन्दर्भमा कुन व्यक्ति कस्तो व्यक्ति नियुक्ति गर्ने भन्ने विषय त परको कुरा भयो। त्यहाँ त सरकार सञ्चालन गरिरहेको दलले फलानु व्यक्ति नियुक्ति गर्नु पर्यो, पूर्व प्रशासकहरू नियुक्ति गर्न हुँदैन, त्यो दलको कार्यकर्ता नियुक्ति गर्नु पर्यो भनेकै छैन। त्यो विषयमा त छलफल नै भएको छैन। पहिला त संवैधानिक आयोगको बैठक बस्नु पर्यो, त्यसले छलफल गर्नु पर्यो। त्यहाँ पूर्व प्रशासकहरू हुनुहोला, पूर्व प्रशासक नभएका अरू योग्य अरू व्यक्तिहरू हुनुहोला। उहाँहरू मध्येबाट उपयुक्त ठाउँमा उपयुक्त खालका व्यक्तिहरू छनौट गरेर नियुक्ति गर्ने र यी संवैधानिक अङ्गहरूलाई सुचारू बनाउने, क्रियाशील बनाउने कुरा नै आजको महत्त्वपूर्ण कुरा हो। यसलाई कुनै बहानामा यो कारणले हामीले कुरा गर्ने हो भने वास्तवमा हामीले कुरा गर्ने हो भने 90% नेपाली जनताको सहभागितामा हामीले संविधान सभाद्वारा संविधान बनायौँ भन्छन्। यो संविधान पढ्ने हो भने संविधान सभाले संविधान बनाएर जारी गरेको भनेर यसको प्रस्तावनामा लेखेको पनि छैन। कसले बनायो कुरा गर्दै जाँदा। र फेरि अर्को कुरा के हो भने अहिले भर्खरै हाम्रो निरजजीले भन्नुभए अनुसार यो संवैधानिक परिषद अथवा यो व्यवस्था त कार्यान्वयनै हुन नसक्ने संवैधानिक व्यवस्था गरिसकेपछि त्यस्तो कार्यान्वयन हुन नसक्ने संविधानको के औचित्य छ, के वाञ्छनीयता छ? यस कारणले गर्दाखेरि अहिले हामी हेर्न सक्छौँ 2/3 बहुमत भएको सरकारले गुठी सम्बन्धी विधेयक बनायो, त्यसलाई कार्यान्वयन गर्न सकेन। संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई संशोधन गर्नलाई अध्यादेश लिएर आयो, त्यसलाई स्ट्यान्ड गराउन सकेन। अनि अहिले भ्रष्टाचारका अकुत कथाहरू 17वटा एसियाका राष्ट्रहरूमध्ये भ्रष्टहरूको देशमा नेपाल उपल्लो कोटीमा छ। अहिले चाहिँ हिजो एआइजीबाट सेवानिवृत्त भएका मान्छेहरू अख्तियारको प्रमुख हुनका लागि एउटा तराईवासी दलको मधेसी सदस्य कुनैलाई लिएर आउनका लागि प्रयोग गरियो भनेर बाबुराम भट्टराई जस्ता मान्छेहरूले सरकारी वकिलकोमा मानव अपहरणको मुद्दा दिएका छन्। अनि तिनै अख्तियारमा प्रमुख हुन खोजिया छन्। ललिता निवास बेचेको मान्छेहरू अख्तियार दुरुपयोगमा ललिता निवास बेचेका जग्गा बेचेका मान्छेहरू अर्थमन्त्री भएर बसिराखेका छन्। यो अवस्थामा यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ, यस्तो संविधान कार्यान्वयन हुन्छ, नेपाली जनताले यसबाट सुख सुविधा शान्ति समृद्धि पाउँछन् भन्ने कुरा नै मान्न सकिँदैन।
मेरो एउटा कुरा छ हैन हजुर म गोविन्द निरौला सरज्यूसँग जोडिन चाहे के संवैधानिक अङ्गहरूले स्वतन्त्रता गुमाउनै लागेका हुन् त सर? सुन्नुहोस्, दुई तीनटा कुराहरू बोल्न दिनुहोस् पहिले। हजुर। एउटा कुरा के आइराखे संविधानको बारेमा जहाँसम्म छ, यो संविधान देशलाई विघटन गर्नको निम्ति बनाइएको छ। संविधान तत्काल खारिज हुनुपर्छ र नयाँ संविधानको घोषणा गर्नुपर्छ। म अरू त्योभन्दा बुदामा जानु। जहाँसम्म अख्तियारको कुरा छ, अख्तियारलाई खारिज गर्नुपर्छ। अख्तियारलाई खारिज गरेर अधिकार सम्पन्न आयोग गठन गरेन भनेदेखि अख्तियारहरू के छ भने प्रधानमन्त्रीले आफैले भ्रष्टाचार गर्नको निम्ति तयार गरेको नियुक्ति गरेको अख्तियार प्रमुखले कसरी उसमा अरूलाई कारबाही गर्छ? अहिलेसम्म त्यही देखिराखे। भ्रष्टाचारमा प्रत्यक्ष प्रधानमन्त्री संलग्न छैनन् भने कसरी यता ठुल्ठुला भ्रष्टाचारका कुराहरू आइराखे? 5000 1000को के भने 1000 भ्रष्टाचार गर्यो भनेर मानिसहरूले ज्यान गुमाउनु परेको छैन। अरबौं भ्रष्टाचारहरू गर्ने कहाँ गए? अख्तियारलाई थाहा छ कि छैन त्यो कुरा? कि प्रधानमन्त्रीलाई थाहा छैन? यो सरकारलाई थाहा छ कि छैन? त्यसले गर्दा देश बचाउनको निम्ति यो 72 को संविधानको खारेजी, नयाँ संविधानको घोषणा एकदम एउटा कुरा थियो। अर्को कुरा, अर्को आचार्यजी साथीले अर्को कुरा के भन्नुहुन्छ भने सहमतिमा संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति। सहमतिमा के को सहमति भन्न खोजेको? कस्तो सहमतिमा चाहिँ नियुक्ति गर्ने? सहमतिमा नियुक्ति गर्ने, सहमतिमा नियुक्ति गरेको व्यक्तिले कसरी के भनेदेखि जुन भ्रष्टाचार र अनियमितता वा अनैतिक कामहरूको छानबिन गर्न सक्छ? त्यसले गर्दाखेरि के भने दक्ष मान्छेको नियुक्ति हुनु पर्यो। त्यहाँ दक्ष भन्दाखेरि दक्ष मान्छे, अनिखेर त्यसपछि वरिष्ठ कि कुनै पनि राजनीतिक पार्टीमा संलग्न नभएको मान्छे, निष्पक्ष मान्छेको चाहिँ हुनुपर्ने मान्छे। निष्पक्ष मान्छे प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ, नभएदेखि दक्ष मान्छेमा जानुपर्छ। नभए त जबसम्म हामी त्यो भागभण्डाको बाटोमा जान्छौँ, भागभण्डाको बाटोमा जाउन्जेली यहाँको भ्रष्टाचार निर्मूल हुँदैन। भ्रष्टाचार निर्मूल नहुन्जेली देशको अस्तित्व सङ्कटमा पर्छ। र के बुझ्नुपर्छ भनेदेखि जसले आफ्नो अस्तित्व नै बेच्छ त्यसले देश बेच्छ। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो राज्य व्यवस्था ठिक छैन। राज्य व्यवस्था तत्काल परिवर्तन गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्र प्रमुखको अहिलेको अवस्था हेर्दाखेरि राष्ट्र प्रमुखको कुरामा पनि के भने संस्थागत राष्ट्र प्रमुखको बाटोमा जानुपर्छ भन्ने जसको सडकमा आवाज उठिराखेको छ। राजाको कुराहरू आइराखेको छ। विशेष अधिकार सहितको राष्ट्र संस्था हुन सक्छ, राजतन्त्र होइन, राजतन्त्र पक्षधर होइन। फेरिमा विशेष त्यो बाटोमा जाँदाखेरि हाम्रो राज्य बच्न सक्छ, भ्रष्टाचारको अन्त्य हुन सक्छ, अनियमितताको अन्त्य हुन सक्छ भने त्यो बाटोमा पनि जानुपर्छ। तर के भनेदेखि वास्तविक एजेन्डाको समेत जनताका राजनीतिक, आर्थिक र सामाजिक एजेन्डालाई स्पष्टसँग चाहिँ त्यो अगाडि लगेर चाहिँ त्यो बाटोमा पनि जान सक्नुपर्छ। र सडकमा देखिएका साथीहरू पनि त्यो बाटोमा छलफलमा जानुपर्छ। वरिष्ठ अधिवक्ताज्यू पनि अब त्यही बाटोमा जानुहुन्छ कि मलाई लागेको छ। किनभनेदेखि हामी छलफलमा पनि जुटौँ, छलफल गरेर यो राज्य सत्ता परिवर्तनको बाटोमा गएन भने देश बच्दैन। देश बचाउने कुरामा सब साथीहरू एक ठाउँमा लाग्नुपर्छ। म तपाईलाई निवेदन गर्न सक्दछु। अहिलेको हाम्रो संविधानको धारा 284 को 238 को व्यवस्था, अख्तियारको व्यवस्था के हो भने 1 मिनट समय यसले अख्तियारमा नियुक्त हुने योग्यता तोक्ता के भनेको छ भने यसको धारा 238 को उपधारा 4 को गले लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको भनेपछि तपाईले कम्तीमा 20 वर्ष काम गर्दा सधैँ त्यही मन्त्री र प्रधानमन्त्रीलाई जदौ गरेर 20 वर्ष जागिर खानुभयो। अनि त्यहाँबाट निस्किएपछि अब अहिले अख्तियारमा जानु पर्दा फेरि त्यही मन्त्री र प्रधानमन्त्रीलाई जदौ गरेर तपाईँ संवैधानिक परिषदको नियुक्तिमा सिफारिसमा अख्तियारको प्रमुख हुनुहुन्छ भने तपाईले र फेरि तपाईले उच्च नैतिक चरित्र निर्वाह गरेको तपाईँ यत्रो भ्रष्टाचारमा चुर्लुममा डुब्नु भएको छ। अनि तिनै भ्रष्टहरूलाई नमस्ते गरेर अख्तियारमा गएर अनि तपाईले तिनै भ्रष्टहरूलाई पक्रेर कारबाही गर्ने यस्तो संवैधानिक व्यवस्था यो कामयाबी हुने व्यवस्थै होइन। यसै कारणले गर्दाखेरि यो संविधान नेपाली जनताको लागि अभिशाप हो। भट्टराईज्यू जस्तो यो निजामती सेवाबाट प्रवेश गर्नेहरू निजामती त्यसैले त्यही कारण सुदर्शनजी अलिकति मैले कुरा राखौँ भन्ने लाग्यो। हेलो सुदर्शनजी। हजुर भन्नुहोस्। मेरो कुरा सुन्दै हुनुहुन्छ? हजुर। अनि यहाँ चाहिँ मैले अलिकति कुरा के राख्न चाहेँ भन्दाखेरि साथीहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। म भन्दैछु कि यो संवैधानिक आयोगहरूमा
योग्य व्यक्तिहरूको नियुक्ति हुनुपर्छ। मेरो व्यक्तिगत मत के छ भन्दाखेरि संवैधानिक आयोगहरूमा रिटायर कर्मचारीहरूलाई प्रोत्साहित गर्ने होइन, त्यहाँ फ्रेस र योग्य मान्छेहरूको नियुक्ति हुनुपर्छ भन्ने मेरो मत छ। हामी आन्तरिक पार्टीभित्रका बहसहरूमा पनि यी संवैधानिक आयोगहरूमा सधैँ पूर्व कर्मचारीहरू जसले निवृत्त भइसकेका कर्मचारीहरूलाई नियुक्ति गर्ने परिपाटीले यसलाई पारदर्शी र स्वच्छ बनाउन सकेको छैन। यहाँ फ्रेस व्यक्तिहरू जानुपर्छ, योग्य व्यक्तिहरू जानुपर्छ। खुला अझ त धेरै ठाउँमा राजनैतिक नियुक्ति होइन, खुला प्रतिस्पर्धाकै माध्यमबाट व्यक्तिहरू त्यहाँ पठाइयो भने यसलाई नियन्त्रण सन्तुलन गर्न सकिन्छ। नम्बर 1 हजुर यो बाटोमा जानुपर्छ। निरजी तपाईले यो अभिव्यक्ति हजुर निरजी यहीँनेर रोके तपाईलाई। तपाईले यो अभिव्यक्ति दिँदै गर्दा तपाईहरू जस्ता युवा नेतृत्वले आवाज किन बुलन्द गर्न सक्नुहुन्न? किन राजनीतिक केन्द्र मात्रै बनाइन्छ यसलाई? यो आवाज नभएर के हो? यसलाई के भनिन्छ? यसलाई पनि आवाजै भनिन्छ होला नि। यो पनि आवाज हो, तपाईले सुनिरहनु भएको छ। यही हो आवाज। बैठकहरूमा मिटिङहरूमा जहाँ यसका बारेमा बहस हुन्छ त्यहाँ सकारात्मक बहसहरू गर्ने निष्कर्षमा पुग्न सकिन्छ। पहिलो कुरा। दोस्रो कुरा, उहाँ साथीहरूले भन्दै हुनुहुन्छ कि यो संविधानको काम छैन र राजनीतिक के अरे व्यवस्थाको पनि यो काम छैन, व्यवस्था परिवर्तन गर्यो भन्नुहुन्छ। राज संस्था भएको भए सुशासन हुन्थ्यो भन्दै हुनुहुन्छ। 200 झन्डै 250 वर्ष नेपालमा राजतन्त्र थियो, राजतन्त्रात्मक व्यवस्था थियो, हामी सबैले भोगेका हौं। के मुलुकको विकासका लागि, मुलुकको समृद्धिका लागि, भ्रष्टाचारको नियन्त्रणका लागि उहाँ साथीहरू भाङ खाएर सडकमा निदाउनु भएको थियो त्यति बेला? नगरेका हुनाले गणतन्त्र आवश्यक भयो। राजतन्त्र असक्षम भएका हुनाले राजतन्त्रले जनताको अपेक्षा पूरा नगरेका हुनाले राजतन्त्र ढल्यो। राजतन्त्र त्यसका आन्तरिक कारणहरूले ढल्यो। राजतन्त्रले नेपाली जनताको अपेक्षा पूरा गरे भए राजतन्त्र रहन्थ्यो होला। अपेक्षा पूरा गर्न सकेर विकास, समृद्धि, अग्रगति र लोकतन्त्र अहिलेको राज्य प्रणालीको प्रस्थान बिन्दु भनेको दिल्लीमा बसेर 12 बुँदे समझदारी गरेर नेपालमा गणतन्त्र कार्यान्वयन गर्ने भन्ने एउटा कुरा र अर्को कुरा के भने ट्रान्सपरेन्सी ट्रान्सपरेन्सी एसियाका सबैभन्दा बढी भ्रष्ट मुलुकमा दर्ज भयो। राज संस्थाको टाइममा यो कुरा भएको थियो। र अर्को कुरा के भनेदेखि अहिले 5000 मान्छे मारेको जिम्मा बाँदरमुडे म लिन्छु, त्यो जिम्मा भन्दा राजतन्त्रले कतिवटा मान्छे मारेको थियो यो कुराको बारेमा र त्यो पञ्चायतको टाइममा राज संस्थाको टाइममा भएका अहिले बनाएका जनकपुर चुरोट कारखाना जस्ता अफिसहरू त तपाईहरुले संघीय सरकारका मन्त्रीहरुको कार्यालय बनाउनु एउटा घर बनाउन सक्नु भएको छ। तपाईहरु गाजा खाएर कतै बहस गर्दा तपाईलाई पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, हामीलाई पनि छ। नभइकन तपाईहरुलाई औँला उठाउने अधिकार छैन। राजतन्त्रका प्लेटहरु जागेर तपाईले बनाउनु भएको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ र यो संविधानको पालना र प्रयोग गर्दिन भन्न पाइन्छ। विचार गर्नु आफू संविधान पढेर टाउको उठाउने कोसिस नगरे हुन्छ। यहाँ म एकैछिन तिनैजनालाई रोक्न चाहे। हामी आरोप प्रत्यारोप भन्दा पनि संवैधानिक निकायहरू किन चुस्त दुरुस्त हुन सकेनन् भन्ने विषयमा नै केन्द्रित रहन्छौँ। म अब पुनः गोविन्द निरौलाजीसँग जोडिन चाहे। गोविन्द सर, हाम्रो देशमा कानुन, मानवाधिकार, लोकतन्त्र, गणतन्त्र जस्ता कुराहरू के किताबमै सीमित हुने अवस्थामा पुगेका हुन्? किन हामी यसलाई थप व्यवस्थित गरेर अगाडि बढ्न सकेनौँ? यो पनि हावादारी नै हो। अहिले मान्छेहरू आम नेपाली जनता जे भनिरहेका छन् त्यो पनि हावादारी नै हो। तर्कमा उभिएर गर्ने बहसका लागि म तयार छु, तर यो तथ्य तर्क बेगर गएर बाहिर हावादारी तरिकाले गर्ने बहसमा हामीले तपाईले जसलाई हावादारी भन्नु भएको होला अर्कोले पनि तपाईलाई त्यस्तै हावादारी भन्ला नि। संविधानको जे व्यवस्था छ त्यसको बारेमा मैले तपाईहरुलाई निवेदन गरे। उच्च नैतिक चरित्र भएको मान्छे अख्तियारमा जानुपर्छ अनि भ्रष्ट नभइकन यसमा त मैले समर्थन गर्ने अनि यस्तो संविधान यसको के अर्थ छ, काम छ यो संविधानको? हजुर, म यहाँहरु तिनैजनालाई केको काम हुन्छ? हजुर, म नयाँ बनाउनुस् न। अस्ति 47 को हटाउनु भयो, यो बनाउनु भयो, अब अर्को बनाउनुस्। यो छैटौं बनाउँदै हुनुहुन्छ।
विष्णुज्यू बनाउनुभयो, अब यो फाल्नुहोस् अर्को बनाउनुहोस्। हजुर विष्णुज्यू विष्णुज्यू अहिले 8-8 अब त्यो तपाईले राजा बनाउनु भएको छ सब प्लास्टिक फुलमा सलामी खानु मान्छेहरु। कुराले अब जे पनि गर्न भयो। हजुर। यस्तो बहसले कुनै निष्कर्षमा पुग्न सकिँदैन। सुदर्शनजी, मैले तपाईलाई अनुरोध गरेँ, हजुर। मैले तपाईले यो संवैधानिक आयोगहरू नबन्ने के अरे किन बनेन, किन ढिलाइ भयो भन्ने सन्दर्भमा मैले आफ्ना कुराहरू तपाईलाई राखेँ हैन। मैले यति मलाई तपाईको टेलिभिजनबाट मलाई त्यति कुरा बोल्दिन आग्रह गर्नुभएको थियो, यति कुरा राखेँ। निरजज्यू म एकैछिन तपाईसँग पुनः जोडिन चाहन्छु। अब यो गरिमा बचाउन र जनताको विश्वास टुट्न नदिन के गरिनु आवश्यक छ? म निरजज्यूसँग जोडिन चाहे। जतिखेर 63 को मोमेन्टको कुराहरू हाम्रो आचार्य भाइले अर्को साथीले भन्दै हुनुहुन्छ, त्यो के हो भनेदेखि पार्लियामेन्टको स्थापनाको निम्ति मात्रै भएको संहिता र गणतन्त्र, संहिता र यो धर्मनिरपेक्ष घोषणा गर्नको लागि भएको होइन, थिएन। र संसारमा संहिता र धर्मनिरपेक्षताले सिङ्गो राष्ट्र भएका मुलुकहरूमा टुक्र्याउँछ। त्यसले गर्दाखेरि संघीयता जस्तो भारत अमेरिकामा छ, उनीहरू युनाइटेड स्टेट हुनु, हामी वान स्टेट वान पावरमा गइसकेका छौँ। त्यसैले हामी गलत बाटोमा छौँ, गलत बाटो भएको छ। दोस्रो कुरा, जहाँ भ्रष्टाचारको कुराहरू छ, भ्रष्टाचार अहिले जुन नियुक्ति चाहिँ एउटा सहमतिको प्रक्रियाबाट नियुक्ति गर्ने चलन छ, त्यसलाई अन्त्य गर्नुपर्छ र त्यहाँ सक्षम मान्छे जानुपर्छ। अहिलेको अवस्थामा त्यो भ्रष्टाचार निर्मूल गर्नलाई अधिकार सम्पन्न आयोगको गठन गर्नुपर्छ र यो अख्तियारलाई नि खारिज गर्नुपर्छ। यो काम लाग्दैन। जब देशै टुक्रिन्छ भनेदेखि त्यो संविधान काम लाग्दैन। संविधान कागजहरू लेख्दै जानुपर्छ, किनभने धेरै गोविन्दज्यू अब योग्यता क्षमता भएका भन्दा पनि एउटा चाहिँ नेताहरूको चाकरी गर्ने व्यक्तिहरू मात्रै यस्ता पदमा पुगे। अब यसलाई सुधार गर्न के गरिनुपर्छ भन्ने पक्षमा म जोड दिइरहेको छु र यही प्रश्न मैले हजुरलाई राख्न चाहे। सक्षम मान्छे प्रतिस्पर्धाको बाटोबाट लिएर जाउँ, कसैको मान्छे भन्ने होइन, राज्यको मान्छे लिएर जाउँ। त्यहाँ राज्य लिएर जान सक्यो भने भ्रष्टाचार आफै निर्मूल हुन्छ। र प्रधानमन्त्रीले भ्रष्टाचार गर्न कमिसन खाएनन् भने भ्रष्टाचार आफै निर्मूल हुन्छ। मन्त्रीहरूले मात्रै खान प्रण गरून् कि हामी अबदेखि भ्रष्टाचार गर्दैनौँ भनेर। यो देशमा त्यो हो ट्रेन्ड। यहाँ तल के भने खर्दालाई 5,000 रुपियाँ खायो भनेर कसैको हत्या गरेर या बाध्य पारेर मात्रै भ्रष्टाचार निर्मूल हुँदैन। नेपालमा संस्थागत भ्रष्टाचार भइराखेको छ। पञ्चायतको कालमा पनि खान्थ्यो, नखाने भन्ने होइन, काहीँ लुकेर काहीँनेरि एकाएक खाएको देखिन्थ्यो। तर अहिले त के गर्यो भने संस्थागत भ्रष्टाचार भइराखेको छ। तलदेखि माथिसम्म यति पैसा चाहिन्छ, यति पैसा ल्याउनै पर्छ, तिमीहरूले यहाँ पायो भने यति पैसा पाउँछौ, मलाई चाहिँ यति पैसा दिनुपर्छ। त्यो सरकारी पक्षबाट जुन भइराखेको छ, त्यो चिज राज्य सञ्चालक पक्षबाट त्यो चिज गलत छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने राज्यलाई नीति नियम र कानुन जुन कुराहरू छ पूर्ण पालना गर्नुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ। एकातिर हो यो संविधान नै विभेदित छ। त यो संविधानले विभेद गरेको छ। तपाईँ हेर्नु, संविधान पढ्नुहोस्, काहीँनेरि जनजाति भन्छ, काहीँनेरि के भन्छ, काहीँनेरि के भन्छ जनता। अनि त्यसरी विभेद गरेर जनताहरूलाई नि विभेदित गरेर टुक्र्याएर राखेको छ। अनि त्यो संविधान देशको हितमा हुन सक्छ भनेको। तर नयाँ संविधान बनाउँदाखेरि के फरक हुन्छ? नयाँ संविधानको बनाऊ, राष्ट्रिय सहमतिमा बनाऊ, ठिक छ। राष्ट्रिय सहमति हुँदैन भने के हुन्छ भने नागरिकहरूसँग प्रत्यक्ष घोषणा गरेको संविधान र त्यसको सर्वोच्चताको बाटोमा जान्छ। कसैले रोक्दैमा रोकिन्छ यस्तो कुरा। गोविन्दजी यही नै र जस्तो कि यो निजामतीबाट अवकाश प्राप्त व्यक्तिहरूलाई विभिन्न निकायहरूमा राख्ने गरिन्छ, नियुक्ति गर्ने गरिन्छ। यति गर्दै गर्दा के बाहिरबाट ल्याउने व्यक्तिहरू स्वतन्त्र निष्पक्ष नभएर अथवा योग्य नभएर निजामती सेवालाई बढी जोड दिएको हो, अथवा बाहिर व्यक्तिहरू नै छैनन्, अथवा बाहिरका व्यक्तिहरू पनि एउटा न एउटा पार्टीसँग आबद्ध छन् जसलाई चाहिँ संवैधानिक नियुक्तिमा चाहिँ गर्न सकिने अवस्था होइन? उनीहरूलाई जस्तो तपाईँले निजामतीबाट मात्रै लिएर त्यो पहिलेदेखि नै भ्रष्टाचार गर्नमा ट्रेन गराइराखिएको हुन्छ। त्यो ट्रेन गराइराखिएको हुँदाखेरि त्यहाँ आएपछि पनि अकुत सम्पत्ति आर्जन गर्नको लागि आफ्नो मान्छे ल्याएको छ। नभए सहमति किन चाहियो? प्रतिस्पर्धामा लैजाउँ न। मैले त्यही त भन्दैछु, सहमतिले नियुक्ति गर्नु पर्यो। कसको सहमतिले नियुक्ति गर्नु पर्यो? प्रतिस्पर्धामा लैजाउँ, योग्य मान्छे जान सक्छ त्यहाँ, होइन? र मैले त्यही कुरामा यिनी यो जुन अहिले सहमतिको कुराहरू आएकैले मैले के भनेको भनेदेखि के राष्ट्र विशेष अधिकार सहितको राज संस्था भएर त्यो नियुक्ति गर्ने अधिकार पायो भने अलिकति केही मात्रामा यो सहमति चिज हटेर जान्छ अनि छुट्टै संस्था हुन्छ, त्यो स्वतन्त्र संस्था।
त्यसले के गर्छ भने आफ्नो कार्य पुरा गर्दाखेरि यस्ता भ्रष्टाचार जस्ता यी कुराहरू हटेर जान्छन्। हजुर, म विष्णु भट्टराईज्यूसँग जोडिन चाहे। विष्णुज्यू, हामीले यो संवैधानिक निकायहरूको गरिमा बचाउन र जनताको विश्वास टुट्न नदिन के गरिनु आवश्यक छ र राजनीतिज्ञहरू अथवा शीर्ष तह नेतृत्वहरू कसरी सुध्रिनु आवश्यक छ? सबभन्दा पहिलो कुरा त मैले पटक पटक संविधानको व्यवस्था तपाईँ समक्ष पढेर निवेदन गरेँ। हजुर, अहिले राज्य सत्ता सञ्चालनमा रहेको राजनीतिक दल एउटा अध्यक्षले अर्को अध्यक्षलाई तिमी खुद भ्रष्टाचारी हौ भनेर 19 पेज लामो दस्तावेज दिएको छ। अर्को अध्यक्षले तिमी हत्यारा हौ भनेर 38 पेज लामो बाँदरमुडेको घटनालाई जोडेर प्रतिवेदन दिएको छ। राज्य सत्ता चलाउनलाई प्रमुख भएकै मान्छेहरू जो प्रधानमन्त्री पनि छन् अनि तिनैको अध्यक्षतामा संवैधानिक परिषद बस्ने संविधानको व्यवस्था छ भने त्यस्ता मान्छेहरूको संलग्नताबाट कसरी यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ, जनताले सुख शान्ति सुविधा पाउँछन्। अहिले केपी शर्मा ओलीजीले भ्रष्टाचार गर्नुभयो भनेर पुष्पकमल दाहालजीले भन्नुभएको छ। अख्तियारको प्रमुख गएर उहाँलाई पक्रिन सक्छ किनभने प्रधानमन्त्रीले नियुक्ति गरे हुन्छ, विपक्षी दलकोले नियुक्ति गरे हुन्छ। त्यसैले यो संविधानै काम लाग्दैन, यो कार्यान्वयन गर्न सकिने विषय होइन भनेर मैले तपाईलाई एउटा निवेदन गरेँ। अर्को म तपाईलाई निवेदन गर्न सक्दछु, हाम्रो संविधानको अहिलेको संविधानको धारा 279 ले संसदबाट महाभियोग लाग्न सक्ने पदका पदाधिकारीले गरेको भ्रष्टाचारमा अख्तियारले समाउनै पाउँदैन। जो पदाधिकारी संवैधानिक परिषदले नियुक्ति गरेको छ त्यसलाई अख्तियारले पक्रिनै पाउँदैन। संसदले महाभियोग लगाउनु पर्छ भनेपछि अदालतमा भ्रष्टाचार छ भनेर अदालतकै प्रधान न्यायाधीशले अर्को न्यायाधीशको अध्यक्षतामा कमिटी बनाउनु भएको छ, छानबिन कमिटी। ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यत्रो भ्रष्टाचार भनेको छ। अब यस्ता संवैधानिक आयोग निकाय कमिटी गठन गरेर तिनीहरूले त्यो प्रधानमन्त्रीलाई प्रधान न्यायाधीशलाई सभामुखलाई पक्रिन सक्छ भनेको यो परिकल्पना यो हाँसोको पात्र हो कि यो संविधान। यसकारणले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न नसक्ने अथवा संवैधानिक परिषदको बैठक बस्न नसक्ने, बस्यो भने पनि भागभण्डामा बाबुराम भट्टराईले त पुष्पकमल दाहाल, केपी ओली र शेरबहादुर देवालले बुढी गण्डकीमा 9 अर्ब खाएको भनेको छ। पक्रेर कारबाही गर्नुस् न, जनतालाई किन तर्साउनुहुन्छ? हजुर भट्टराईज्यू, अब हामी लगभग कार्यक्रमको अन्ततिर पनि गइरहेका छौँ। तपाईँलाई म छोटोमा सोध्न चाहेँ, यो संसदीय सुनवाई समितिका निर्णयहरू पनि कार्यान्वयन हुँदैनन्, त्यहाँ पनि विभिन्न नियुक्तिका कुराहरू जान्छन्, 1-2 दिन अलमल्ल भए जस्तो हुन्छ, प्रतिपक्ष अथवा अरू कुनै 1-2 जना त्यहाँका सदस्यहरूले रोके जस्तो गर्छन्, फेरि पूर्ण त्यही व्यक्तिलाई नै सिफारिस गरिन्छ। कहाँनिर देख्नुहुन्छ? र अर्को कुरा, संसदीय सुनवाईका निर्णयहरू कार्यान्वयन गरिँदैन, निर्णयहरू पालना गरिँदैन भनेर बारम्बार समितिले भनिरहेको हुन्छ, यसलाई कसरी हेर्ने हो? यसमा पनि फेरि हामीले संवैधानिक परिषदको कुरालाई नि लिनुपर्छ। संवैधानिक परिषदले गरेका नियुक्तिहरू संसदीय सुनवाईबाट ओके भएपछि राष्ट्रपतिले अनुमोदन गर्ने हो। हजुर, संवैधानिक परिषदमा प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधान न्यायाधीश पनि हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलको नेता पनि छ भनेपछि त्यहाँ एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी तीनैवटा अङ्गले गरेको निर्णय, म प्रधानमन्त्री, मैले गरेको निर्णय मेरै संसदीय दलका सदस्यहरूले त्यसलाई होइन भन्छन् भने त्यहाँ नैतिकता, नीति, नियम, विधान, सिद्धान्त, पद्धति, प्रणाली त्यसले काम गरेको छ र त्यसै कारणले गर्दाखेरि संसदीय सुनवाई समिति ती सम्पूर्ण निर्वाचन जितेर आएका मान्छेहरू अनि एउटा प्रधान न्यायाधीश भएको मान्छे, एउटा चुनाव जितेर आएको मान्छेसँग त्यो प्रधान न्यायाधीश भएको मान्छे इन्टरभ्यू दिन जान्नुपर्छ। अनि उसले कति अध्ययन गरे होला, कति पढे होला, कति लेख्या होला, अनि तिनीहरूको आदेश बमोजिम चलेको अदालत पार्टीको कार्यालय भन्दा बढी के हुन्छ? अनि यो राज्य व्यवस्था, यो संविधान, यो आयोग, यो अख्तियार, यिनीहरूले काम कार्यवाही कसरी गर्ने? यसै कारणले गणतन्त्रको औचित्य र कार्यान्वयन
क्रमशः समाप्त भयो भनेर हस्, सडकमा हस्, नेपाली हस्, जनताको जुलुस आएको जसमा हाम्रो पनि हस् संलग्नता भट्टराईज्यू, छ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि एकमुष्ट रूपमा यहाँहरूलाई विशेष धन्यवाद। हजुर धन्यवाद, प्रणाम, नमस्कार। हजुर धन्यवाद। दर्शकबिन, आज हामी खास गरेर संवैधानिक निकायहरूमा हुने नियुक्तिमा किन राजनीतिक भागबण्डा गरिन्छ र यो नियुक्तिका विषयलाई लिएर भएका दौडधुप र राजनीतिकका विषयका कुराहरूमा किन रसाकसी बढिरहन्छ र खासमा संविधान त यो कुराहरू कसरी उल्लेख गरिएको छ र यी परिषदहरूलाई स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरण बनाउन, त्यसका प्रमुखहरू नियुक्ति गर्न के गरिनुपर्छ भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।